जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, मैले एउटा नयाँ विषय परमेश्वर बोल्नुहुन्छ भन्ने विषयमा वचन लिएर आएको छु र म तपाईहरुलाई यिर्मयाको पुस्तक 33 अध्यायको 3 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वर बोल्नुहुन्छ भनिकन यहाँ भनिएको छ। जब सुरुका मानिस हाम्रो अग्रज आदम जिजुबुवा र हाम्रा जिजुमुमा हव्वाले जब निषेधित फल उहाँहरूले खानुभयो, त्यस समयमा परमप्रभु परमेश्वरले बगैँचामा खोज्दै आउन भएर तँ कहाँ छस् भनिकन उहाँले सोध्नुभयो। उत्पत्तिको पुस्तक 3 अध्यायको 9 पदमा तपाईँले ती कुरा पढ्न पाउनुहुनेछ। र त्यस्तै गरेर तपाईँले पहिलो समयलको पुस्तक 3 अध्यायमा अध्ययन गर्नुभएको खण्डमा त्यहाँ जो समयललाई सानो केटोको अवस्थामा नै त्यहाँ परमप्रभुको भवनमा राखिएको थियो र त्यहाँ पुजारी एली पनि हुनुहुन्थ्यो र परमप्रभुको सन्दुकको छेउमा नै समयल अगमवक्ता हुन अघि उहाँ सुतिराख्नुहुन्थ्यो र एक रातमा परमप्रभु परमेश्वरले ए समयल भनेर चाहिँ बोलाउनु भयो र पछि गएर उहाँले परमेश्वरले नै बोलाउनु भएको रहेछ भन्ने थाहा पाउनु भएपछि उहाँले प्रत्युत्तर दिनुभयो। त्यसपछि परमप्रभु परमेश्वर उहाँसँग बोल्नु भयो। अस्ति हामी पूर्व नेपाल झापा गएका थियौँ। छोरा अभिषेक र अर्को भतिज बाबु पिटर र हामी यसरी यात्रा गरेर फर्किँदै गर्दाखेरि मैले उनीहरूलाई एउटा हाजिरी जवाबको प्रश्न सोधेँ बाइबलबाट। एलिसा अगमवक्ताले प्रार्थना गर्नुभएपछि सुनामी स्त्रीको छोराले कतिचोटि हाछ्यौँ गरेपछि बौरियो भनेर चाहिँ मैले प्रश्न गर्दै थिएँ र उसले 7 चोटि हाछ्यौँ गरेपछि बौरिएको हो। र त्यही कुरालाई लिएर समय कटनीको लागि अभिषेक बाबुले मलाई सोध्दै थिए कि शमूएल अगमवक्तालाई परमप्रभु परमेश्वरले कति पटक सोध्नु भयो, यानी कति पटक बोलाउनु भयो भनिकन सोध्दै थिए। र यहाँ शमूएल अगमवक्तासँग परमप्रभु परमेश्वर यो समय बोल्दै गर्नुहुँदाखेरि 4 पटक ए शमूएल भनेर चाहिँ बोल्नु भएको थियो। र परमेश्वर बोल्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ अध्ययन गर्नुभयो भने जब एलिया अगमवक्ता एकदमै बिछट्टै उहाँ चाहिँ निराश अवस्थामा पुग्नु भएको थियो र होरे पर्वतको मुखमा गएर उहाँ उभिराख्नुभयो, त्यस समयमा परमप्रभु परमेश्वर बोल्नु भएर भन्नुभयो, तँ यहाँ के गर्दैछस् भनेर चाहिँ बोल्नु भएको थियो। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर आउनु भएको बेला उहाँले यो गहिरोतिर जाल हान भनेर चाहिँ प्रभु येशू बोल्नु भयो। त्यस्तै गरेर उहाँ बौरी उठ्नु भएपछि मरियमलाई उहाँले तिमी के खोज्दैछौ भनिकन बोल्नु भयो। र त्यस्तै गरेर शाऊल जो परमेश्वरको विरोधमा उठेका थिए, उनले इसाईहरूलाई साह्रै सताइरहेको थिए र मण्डलीहरूलाई एकदमै सताउट गरिरहेको अवस्था थियो र उहाँले पुर्जी लिएर चाहिँ जताततै इसाईहरूलाई धरपक्राउ गरेर हिँडिराख्नु भएको समयमा उहाँ दमस्कसको बाटोमा हिँड्दै गर्नु हुँदाखेरि घामभन्दा पनि उज्यालो ज्योति उहाँको अगाडि चम्किएपछि उहाँलाई ए शाऊल तिमी मलाई किन सताउँछौ भनेर चाहिँ त्यो आवाज आयो। र त्यो आवाज आउँदाखेरि शाऊलले भने कि तपाईँ को हुनुहुन्छ र मैले सताइरहेको छु भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ भनेर चाहिँ त्यो ज्योतिबाट त्यो आवाज आयो। र त्यो पछि शाऊलले सृष्टिकर्ता परमेश्वर चाहिँ मसिहा येशू हुनुहुँदो रहेछ भनेर चाहिँ विश्वास गर्नु भएर उहाँले इसाईहरूलाई र मण्डलीलाई सतावट गर्न छोड्नु भएर उहाँ स्वयं पनि अब साँचो सृष्टिकर्ता परमेश्वर चाहिँ मसिहा येशू हुनुहुन्छ भनेर चाहिँ उहाँले प्रचार प्रसार गर्दै हिँड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ प्रेरितको पुस्तक 26 अध्यायको 13 पददेखि 15 पद। यस समय जो शाऊल पावल नामबाट चिनिन्छन् यस घडी, उहाँले चाहिँ राजा अग्रिपाको अघि यो गवाही दिइराख्नु भएको छ उहाँ कसरी ईसाई हुनुभयो भन्ने कुराहरू सम्बन्धी। र 13 पददेखि 15 पद
प्रेरितको पुस्तक 26 अध्यायबाट म पढ्न गइरहेको छु र यहाँ यस प्रकारले लेखिएको छ, हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्दै गरेकाहरूको चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लड्यौँ अर्थात् ढलेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने, साउल साउल, तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्न तिमीलाई गाह्रो हुनेछ, यानि दुख्नेछ। भनिकन यो आवाज साउलले सुन्नुभयो। त्यसपछि उहाँले उहाँको आमाको गर्भमा सृष्टि गर्नुहुने साँचो सृष्टिकर्ता परमेश्वर चाहिँ येशू मसिहा हुनुहुँदो रहेछ भनिकन यो आवाज सुन्न भएपछि उहाँले विश्वास गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ साउलले राजाको अघि उहाँले चाहिँ यो गवाही दिइराख्नु भएको छ र त्यस्तै गरेर हामीले अन्य गवाहीहरू पनि सुनिरहेका छौँ र सुनेका छौँ, आफूले अनुभव पनि गरेका छौँ। भारतको जो सुन्दर सिंह नाम गरेका एकजना पन्जाबीका छोरा हुनुहुन्थ्यो, उहाँ एकदमै धर्मकर्म गर्ने व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ मिसन स्कुलमा पढ्नुहुन्थ्यो। त्यस अवस्थामा चाहिँ उहाँलाई कसैले एउटा बाइबल दियो, तर उहाँले चाहिँ बाइबललाई यानि प्रभु येशूको नाउँलाई एकदमै नफरत गर्नुहुन्थ्यो। त्यो बाइबल दिइयो, प्रभु येशूको विषयमा बताइयो भनेर चाहिँ उहाँले त्यो मिसन स्कुल नै छोडेर उहाँ सरकारी स्कुलतर्फ जानुभयो र त्यो हुँदा उहाँ जिन्दगीदेखि धेरै निराश भएर जानुभयो। र एक समय मैले पहिला पढेको यो सही होला जस्तो लाग्दछ। 1904 डिसेम्बर 17 तारिकको दिन बिहान उहाँ 3 बजी नै उठ्नुभयो र उहाँले भन्नुभयो कि यदि कोही ईश्वर हुनुहुन्छ भने उहाँ चाहिँ आज बिहान मेरो कोठामा निक्लिनु भएको होस्। यदि कोही पनि ईश्वर निक्लिनु भएन भने चाहिँ रामपुर भएर जाने जो रेल छ त्यो रेलको लिगमा गएर म आफ्नो टाउको राख्नेछु र आत्महत्या गर्नेछु भनिकन उहाँले यो प्रकारले परमेश्वरसँग वादा गर्नुभयो। र 3 बजी उठ्नुभयो, त्यहाँ केही पनि थिएन, मेरमेरे मात्रै थियो बिहानको, र उहाँ त्यही प्रकारले परमेश्वर निक्लिनुहुन्छ भनेर चाहिँ बसिराख्नुभयो घुँडा टेकेर। र त्यस अवस्थामा केही पनि भएन, 4 बज्यो, अब रेल आउने अवस्था हुन लाग्यो र उहाँले अब रेलको लिगमा आत्महत्या गर्न जान पर्यो भनेर चाहिँ उहाँले तयार तुर गर्ने इच्छा बनाइराख्नु भएको थियो। तर अकस्मात उहाँको कोठा यति उज्यालो भएछ कि उहाँले चाहिँ सम्झिनु भएछ कि अब यो मेरो घर चाहिँ बाहिरबाट आगो लागेछ भनेर चाहिँ उहाँले सम्झिनु भएपछि उहाँ घरको बाहिर गएर वरिपरि घुमेर हेर्नु हुँदाखेरि त्यहाँ केही पनि रहन्छ। र त्यस कारणले गर्दाखेरि पक्कै सृष्टिकर्ता परमेश्वर प्रकट हुँदै गर्नुभएको रहेछ यो कुरा भन्ने चाहिँ उहाँलाई लागेपछि घरभित्र आउनुभयो। फेरि घुँडा टेकेर जौले हात गरेर चाहिँ लु तपाईँ निक्लिनुहोस्, जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उहाँ बसिराख्नु हुँदाखेरि त्यहाँ अकस्मात उहाँ त्यो ज्योतिको बिचमा यो कुहिरोहरू छाउन थाल्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र त्यसको बिचमा चाहिँ मान्छेको आकार देखिन सुरु गर्यो र मान्छेको जो आकार देखिन सुरु गर्यो र उहाँहरूले पन्जाबीमा जो पुजेर आउनुभएको थियो त्यही कुनै ईश्वर होला भनेर चाहिँ उहाँले पर्खिराख्नु भएको त उहाँको आश्चर्य कर्ममा त प्रभु येशू निक्लिनु भएर तुमने मुझको क्यों सताते हो, मैंने तेरे लिए सलीब पर जान दे दिया हूँ भनेर चाहिँ उहाँले हिन्दी भाषामा भन्नुभयो भनेर चाहिँ साधु सुन्दर सिंहले आफ्नो गवाईमा यो बताउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ साधु सुन्दर सिंहसँग प्रभु बोल्न भएको यो गवाई उहाँले दिन भएको छ र हिन्दी भाषामा प्रभु येशूले साधु सुन्दर सिंहलाई यो कुराहरू भन्नुभयो। त्यो पछि जिन्दगी केही पनि रहन्छ, खासमा उहाँ साँचो परमेश्वरको विषयमा बताउँदै हिँड्न मात्रै रहेछ र जीवन पछिको जीवनको लागि मैले कुछ गर्नुपर्ने रहेछ भनिकन साधु सुन्दर सिंहले खाली खुट्टै हिँड्न भएर उहाँले बिहा पनि गर्नु भएन। उहाँको नामको अगाडि सुन्दर सिंहको अगाडि साधु थपियो अनि उहाँ त्यही प्रकारले उहाँ प्रचार प्रसार गर्दै गर्दै नेपाल, भारत, तिब्बत लगायत अन्य धेरै देशहरूमा उहाँले त्यही प्रकारले प्रचार गर्दै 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 उहाँले पावलले जस्तो नै आफ्नो जिन्दगी सिध्याउनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वर बोल्नुहुन्छ। यिर्मयाको पुस्तक 33:3 परमेश्वरको वचनले भने जस्तो नै परमेश्वर बोल्नुहुन्छ। हामीले उहाँलाई पुकार्यौँ भने उहाँले हामीलाई जवाब दिनुहुन्छ।
यहाँ सुन्दर सिंहले साँचो सृष्टिकर्ता परमेश्वर मेरो कोठामा निक्लिनुहोस् भनेर चाहिँ यो प्रकारले च्यालेन्ज गरे, यो प्रकारले चुनौती दिनुभयो र उहाँ निक्लेरै छोड्नु भयो। र यिर्मयाहको पुस्तक 33 अध्यायको 3 पद जसरी हामीले सुरुवातमै पढेर सुरु गरेका छौँ, त्यहाँ तिमीहरूले मलाई पुकार र म तिमीहरूलाई जवाब दिनेछु भने जस्तो नै उहाँ सृष्टिकर्ता परमेश्वरले जवाब दिनुभयो। र यहाँ साउलले पनि उहाँको सतावटको कुराहरू लगायत यी सबै कुराहरूको खोज चाहिँ यहाँ साउलको खोज पनि साँचो सृष्टिकर्ता परमेश्वरको खोज नै हो। उहाँले चाहिँ सम्झिनु भयो कि यहुदी धर्म चाहिँ ठिक धर्म हो र जो इसाईत्वमा लागेका छन् उनीहरूले बाटो बिराए भन्ने अर्थमा चाहिँ उहाँले इसाईहरूलाई सताइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी उहाँ परमेश्वरलाई पुकार्दछौँ, मुख बनाउनु हुने परमेश्वर कसरी बोल्नुहुन्न? उहाँ निश्चय नै बोल्नुहुन्छ। कान बनाउनु हुने परमेश्वरले कसरी सुन्नुहुन्न? उहाँले निश्चय नै सुन्नुहुन्छ। आँखा बनाउनु हुने परमेश्वरले कसरी देख्नुहुन्न? उहाँले निश्चय नै देख्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो आफ्नो व्यक्तिगत जीवन गवाईमा पनि मैले त्यही कुराहरू देखेको छु, त्यही कुराहरू अनुभव गरेको छु। र जब म जिन्दगीको उत्तरको खोजीमा थिएँ, त्यस अवस्थामा मलाई एकजना दाइले बाइबल दिनुभयो र मैले त्यो बाइबल रातको करिब 11:30 बजीतिर पल्टाएर के हेरौँ भनेको थिएँ। अकस्मात मेरो कोठा साउन्ड प्रुफ भइदियो र मैले आवाज सुने र त्यो आवाजले चाहिँ भनिरहेको थियो, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर। र त्यो आवाज आउँदाखेरि तिमीले भन्दाखेरि हाम्रो कान यहाँ मात्रै हुँदैन रहेछ, यहाँ पनि हुँदो रहेछ। तिमीले हिब्रू 11 अध्यायको 6 पद भनेर डुम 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 यसरी मेरो हृदयको कानले चाहिँ त्यसरी सुन्यो र यो चाहिँ नेपाली भाषामा नै थियो। र साउलले उहाँले गवाईमा मैले हिब्रू भाषामा परमेश्वरको आवाज सुने भनेर चाहिँ भन्नुभए जस्तो नै यहाँ सुन्दर सिंहले हिन्दी भाषामा परमेश्वरको आवाज सुन्नुभयो र मैले आफ्नो जीवनमा मेरो आफ्नो गवाईमा चाहिँ मैले नेपाली भाषामा तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर चाहिँ एकदमै यो भावुक प्रकारको आवाज आयो। मैले त्यो सुने। त्यो आवाज सकिए पछाडि मेरो कोठा सामान्य भयो। त्यो पछि मैले बाइबलको कन्टेक्स्टमा गएर अगाडिको जो कन्टेक्स्ट छ यो कन्टेक्स्टमा गएर हिब्रूको पुस्तक मैले खोजेँ र हिब्रूको पुस्तक नाम सूचीबाट मैले भेटाएपछि 11 अध्याय भेटाएँ र 6 पद भेटाएँ र त्यहाँ यस्तो लेखिएको रहेछ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर चाहिँ विश्वास गरेको हुनुपर्दछ र उहाँले इनाम दिनुहुन्छ भनेर चाहिँ त्यहाँ यस प्रकारले लेखिएको रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस समयमा मैले ईश्वरै हुनुहुन्न भनेर चाहिँ म नास्तिक जीवन जिरहेको थिएँ। मलाई त्यो वचनले चाहिँ जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ भन्ने कुरा सम्बन्धी चाहिँ स्पष्ट गरिरहेको अवस्था थियो। मैले त्यस समयमा म बसेको जो काठको घर, हाम्रो काठको घरको कोठा कसरी साउन्ड प्रुफ भयो त्यो एउटा आश्चर्यकर्म थियो। दोस्रो कुरा, त्यो आवाज बोलिँदाखेरि कसरी कानले मात्रै नभएर यहाँ हृदयको कानले पनि सुन्न सक्यो, त्यो दोस्रो आश्चर्यकर्म थियो। र तेस्रो कुरा चाहिँ मैले ईश्वर छैन भनेर त्यो आवाजलाई कसरी थाहा थियो भन्ने कुराहरू सम्बन्धी त्यो आवाज मैले सुनेपछि सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ र उहाँ चाहिँ यीशु मसीह हुनुहुन्छ भनेर चाहिँ मैले विश्वास गरेँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वर बोल्नुहुन्छ तर बोलेकै चाहिँ गर्नुहुन्न। कति विश्वासीहरूले चाहिँ मैले परमेश्वरको आवाज हिजो पनि सुने, अहिले पनि सुने, भरे पनि सुने भनेर त्यस प्रकारको उहाँहरूको सोच छ। सायद त्यो चाहिँ भावना मात्रै होला। तर परमेश्वर बोल्नुहुन्छ तर उहाँले समय अनुसार यानि अर्थ अनुसार उहाँले बोल्नुहुन्छ र उहाँ साँचो परमेश्वर हुनुहुन्छ भनेर प्रकट पनि गर्नुहुन्छ। र मुख बनाउनु हुने परमेश्वर कसरी बोल्न सक्नुहुन्न? उहाँ बोल्नुहुन्छ र बोलेर हामीले गरेको पुकाराहरूलाई उहाँले उत्तर पनि दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ। नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचमेन एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।